दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल न्युज। आज मिति 2079 साल भाद्र 15 गते बुधबार। सुरु हुँदैछ आजको ताजा समाचार। काठमाडौँ महानगरका मेयर बालेन शाहले सुरु गरेको अनधिकृत संरचना हटाउने अभियानको देशव्यापी प्रभाव पर्न थालेको छ। अतिक्रमण गरी निर्माण भएका अनधिकृत संरचनाहरूमा कारवाही थालेसँगै यसको देशैभरि सकारात्मक टिप्पणी भइरहेको छ। भक्तपुर मध्यपुर थिमी नगरपालिकाले सार्वजनिक सूचना नै निकालेर 35 दिनभित्र अरनीको राजमार्ग र वरपरका अनधिकृत संरचना हटाउन भनेको छ। पोखरा महानगरपालिकाले पनि दोस्रो पल्ट सूचना निकालेर अनधिकृत संरचना हटाउन सुरु भएको छ। निलम्बित प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबरा संसदको महाभियोग सिफारिस समितिमा बयान दिन उपस्थिति भएका छन्। महाभियोग सिफारिस समितिले आज राणालाई बयानका लागि बोलाएका थिए। राणाले प्रधान न्यायाधीशको हैसियतमा भ्रष्टाचार गरेको सन्दर्भलाई बलियो मुद्दा बनाउने तयारीमा समिति रहेको छ। जबरा विरुद्ध गएको फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता भएको थियो। एमाले सांसद महेश बस्नेतले स्वतन्त्र समूहबाट उदाएका जनप्रतिनिधि तथा नेताहरूमाथि आपत्तिजनक अभिव्यक्ति दिएका छन्। मेयर बालेनले पछिल्ला दिनमा अनधिकृत संरचनाहरूमा डोजर लगाइरहेको घटनाप्रति सङ्केत गर्दै बस्नेतले आफ्ना कार्यकर्तालाई सकभर मुखले नत्र हातगोडाले नै सम्झाउन भन्दै उक्साएका छन्। अभिनेता पल शाहमाथि लागेको बलात्कारको मुद्दामा जिल्ला अदालत तनहुँमा सुनवाई सुरु भएको छ। नाबालिगलाई बलात्कार गरेको आरोपमा पक्राउ परेर थुनामा रहेका अभिनेता शाहको मुद्दामा न्यायाधीश दलबहादुर केसीको इजलासमा सुनवाई भइरहेको छ। शाह बलात्कार अभियोगमा पूर्वपक्षका लागि तनहुँ कारागारमा छन्। नाबालिकामाथि जबरजस्ती करडी गरेको भन्दै फागुन 11 गते तनहुँ जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। फागुन 15 गते शाहले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। उनीमाथि जिल्ला अदालत नवलपुरमा पनि बलात्कारको अर्को मुद्दा छ। अभिनेता शाहका कानुन व्यवसायी अधिवक्ता कमला मोहन वाग्लेका अनुसार नवलपुर अदालतले 21 भदौका लागि पेशी तोकेको छ। जिग्री नामले परिचित कलाकार कुमार कटेलले झापा क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने भएका छन्। उक्त निर्वाचन क्षेत्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र समेत हो। जतिसक्दो चाँडो उक्त क्षेत्रबाट चुनाव लड्न स्वतन्त्र उम्मेदवारीको घोषणा गर्ने उनले बताए। कटेल पनि झापा 5 मतदाता हुन्। म अहिलेसम्म कुनै पार्टीमा पनि आबद्ध नभएको मान्छे स्वतन्त्र उम्मेदवारको रूपमा जनतासँग इमान्दार भएर काम गर्ने चाहना छ, उनले भने। कटेलले उम्मेदवारी दिने तयारी गरेपछि अहिले सामाजिक सञ्जालमा उनको चुनावी पोस्टरसहित प्रचार प्रसार सुरु भएको छ। नारायणचोर स्थित सेन्ट्रल प्लाजाको अन्डरग्राउन्ड हेर्न पुगेका काठमाडौँ महानगरपालिकाको टोली कुनै कारवाही बिना फर्किएको छ। नक्सा अनुसार अन्डरग्राउन्ड प्रयोग भएको वा नभएको हेर्न पुगेका वडा कार्यालयका प्रतिनिधि र नगर प्रहरीको टोलीलाई सेन्ट्रल प्लाजा सञ्चालकले स्वीकृति नक्सामा पार्किङ नभएको दाबीसहित नक्सा देखाएको थियो। त्यसपछि महानगरपालिकाको टोली फर्किएको हो। सेन्ट्रल प्लाजाले देखाएको नक्सा र महानगरको नक्सा विभागमा रहेको सो भवनको नक्सा तुलना गरेर मात्र निर्णयमा पुग्ने नगर प्रहरी प्रमुख राजु पाण्डेले बताए। नेपाली बक्स अफिसमा यति बेला 2 चित्र देखिएका छन्। पहिलो फिल्म प्रकाशको शोमा वृद्धि भइरहेको छ। दोस्रो शोमा अन्याय भएको भन्दै राधाले प्रदर्शन नै रोकेको स्थिति छ। प्रकाशको शो वृद्धि हुनुमा केही तत्त्व जिम्मेवार छन्। आक्रामक बजारीकरणको रणनीति, वर्ड अफ माउथ र पब्लिसिटी स्टन्ट। राधा यति चाँडै हलबाट बाहिरिनुमा मुख्य कारण कमजोर प्रचार रणनीति हो। को अर्थमा प्रकाश भाग्यमानी पनि रह्यो, किनभने प्रतीक्षित बलिउड फिल्म लाइगर सुस्ताउँदोको फाइदा यसलाई पुग्यो। लाइगरलाई दिइएको सो यति बेला प्रकाशतर्फ मोडिएको छ।